good. I was like, good morning, some more. हाम्रो शुक्ला गण्डकी बढिरहेको अवस्थामा पुरै एरियाहरू कभर गरिरहेको छ यो पानीले. यो क्रसर जति पनि ढुङ्गा गिटी बालुवाहरू निकालिन्थ्यो त्यो सबै एरियाहरू कभर छ अहिले. त्यसमाथि चाहिँ हाम्रो शुक्ला गण्डकी बगिरहेको छ. मेरो विहाम छ रसाइली. रसाइलीको चाहिँ कहिले चाहिँ दाइ चाहिँ छोडेनन्, कहिले चाहिँ भाइ चाहिँ छोडेनन् मलाई चाहिँ. दे आर अलवेज विथ मी. भिडियो बनाउँदा बनाउँदै एक मिनट त बनाऊ, भिडियो बनाउँदा बनाउँदै एक मिनट त पुरा बनाऊ भन्ने कोसले चाहिँ मैले चाहिँ यता फार्म, एउटा फार्म छ सोलर फार्म त्यो साइडमा, त्यसको पनि भिडियो गरेँ.